हाम्रो मनमा एउटा गम्भीर प्रश्न छ कि बितेको 70 वर्षमा कुनै पनि प्रधानमन्त्रीले किन लगातार 5 वर्षसम्म नेतृत्व गर्न सक्नु भएन पञ्चायत कालका सूर्यबहादुर थापा बलियो प्रधानमन्त्री 5 वर्ष हाक्नु भएन 46 को परिवर्तन पछाडि हाम्रो नेता गिरिजा प्रसाद कोइराला बलियो प्रधानमन्त्री 5 वर्ष उहाँले पनि नेतृत्व निरन्तर गर्नु भएन गणतन्त्र आइसकेपछि 240मा 120 सिट प्रत्यक्षतर्फ जितेको एक सिट कम बहुमत लिएर आएको कमरेड प्रचण्डले पनि निरन्तर 5 वर्ष नेतृत्व गर्नु भएन कमरेड केपी ओली दुईवटा दललाई गासी सकेर आएर दुई तिहाई झण्डे लिएर आएर नेतृत्वमा पुग्नुभयो प्रधानमन्त्री बन्नुभयो तर 5 वर्षसम्म उहाँले नेतृत्व गर्न सक्नु भएन निरन्तर सरकार गएन कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क त्यसैले प्रश्न कांग्रेसले आगामी निर्वाचनबाट बहुमत हासिल गर्ने त छ तर बहुमत हासिल गरिसकेपछि हामी अब 10 महिनामा जाँदै गर्दा निर्वाचनमा जाँदै गर्दा यो ढंगले मन्थन गर्न चाहन्छौं चिरफार गरेर छलफल गर्न चाहन्छौं कुरो नलुकाइकन कुरा नछपाइकन गहिरो विश्लेषण गर्न चाहन्छौं कि बनेका बहुमतका सरकारहरूले लगातार 5 वर्ष किन शासन गर्न सकिरहेका छैनन् सक्ने अवस्था कसरी बन्न सक्छ बनाउनका लागि नेपाली कांग्रेस पार्टीले नयाँ ढंगले के सोच्नु पर्छ कसरी गयो भने पार्टी भित्रका द्वन्दलाई सरकारमा रहँदाका द्वन्दलाई हल गरेर जान सकिन्छ यो कुरा गर्नका लागि पनि मलाई लाग्छ कि निजामती कर्मचारी युनियन संघको राष्ट्रिय अधिवेशन हुँदै गर्दा तपाईहरुले यो बेलामा यो विषयलाई पनि कुनै न कुनै रूपमा तपाईहरुले मन्थन गर्नुपर्छ यो तपाईहरुले नै सोध्ने प्रश्न हो किनभने सरकारहरु अस्थिर हुँदै गर्दा नागरिकले दुःख पाउँदै गर्दा दुःख पाउने कितामा सबैभन्दा पहिलो नम्बरमा आउने भनेकै कर्मचारी प्रशासन हो सरकारहरु बदलिरहँदै गर्दा यो सरकार या त्यो सरकारले कहिले उल्लाई कहिले त्यसलाई पूर्वाग्रहको नजरले हेर्दिदै गर्दाखेरि जनताका छोरा या छोरी पढेर मेहनत गरेर दुःख गरेर टप हुँदै गएर कर्मचारी प्रशासनको कुर्सीमा बसेकाहरुले निरन्तर दुःख पाउनु भएको छ आफैलाई दुःखबाट मुक्ति गर्ने हो भने यो अधिवेशनले नेतृत्व कल्ला बनाउने भन्ने मात्रै होइन यो देशमा स्थिर सरकार बनाउनलाई हामी यो दृष्टिकोण प्रक्षेपण गर्न चाहन्छौं भनेर निजामती कर्मचारी युनियनले राष्ट्रिय रूपमा देशमा बहसको लागि केही दृष्टिकोण पनि लिएर आउन सक्छ